तपाईँ पनि म जस्तै इङ्ग्लिसमा कमजोरी हुनुहुन्छ र प्रायःजसो धेरै म्यासेजहरू चाहिँ इङ्ग्लिसमै आउँछ र इङ्ग्लिसमै पठाउनुपर्छ। त्यसो हो भने आजको भिडियो तपाईँको लागि नेपालीबाट लेखेर इङ्ग्लिसमा पठाउन सकिन्छ। इङ्ग्लिसमा आएको म्यासेजहरू नेपालीमा हेर्न सकिन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मसँग एउटा च्याट यहाँ छ। प्रायःजसो तपाईँले देख्न सक्नुहुन्छ यहाँ इङ्ग्लिस छ र मसँग यहाँ एउटा एरो जस्तो छ। एरो जस्तोलाई मैले चाहिँ यहाँ ल्याएर चाहिँ छोडिदियो भने यहाँ नेपालीमा देख्न सकिन्छ। अब लेख्दा पनि यसै गरेर चाहिँ नेपालीमा लेखेर इङ्ग्लिसमा पठाउन सकिन्छ। अब यो कसरी त, यो कुन चाहिँ एप्स होला, तपाईँलाई कौतूहलता छ भने आजको भिडियोमा म तपाईँलाई यो एप्स डाउनलोड गर्नेदेखि लिएर सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा त तपाईँले गुगल प्ले स्टोरमा गएर स्विट ट्रान्सलेट सर्च गर्ने बित्तिकै तपाईँले सेकेन्डमा अथवा सुरुमै देख्न सक्नुहुन्छ च्याट ट्रान्सलेटर भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँले मैले एरो पनि लगाएको छु। मेरो चाहिँ अपडेट मागिरहेको छ, म अपडेट गर्दिनँ किनभने मैले चाहिँ यसको प्रो भर्जन चलाइरहेको छु र प्रो पनि फ्रीमा चलाइरहेको छु। यहाँ चाहिँ एडहरू आउने गर्छ होइन फ्रीमा चलाउँदा चाहिँ, तर प्रो चलाउँदा चाहिँ एडहरू चाहिँ आउँदैन। त्यो कारणले गर्दाखेरि एडहरू नआउने भएर चाहिँ मैले प्रो चलाइरहेको छु। यहाँबाट फेरि अपडेट गऱ्यो भने मैले चाहिँ प्रोमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। प्रो पनि कसरी पाउँछ भन्ने कुराहरू तपाईँलाई कौतूहलता छ, तपाईँलाई पनि प्रो चाहिन्छ भने चाहिँ तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म उपलब्ध गराइदिन्छु प्रो पनि है। अब यो चाहिँ तपाईँले डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। माई ल्याङ्ग्वेज र फ्रेन्च ल्याङ्ग्वेज। माई ल्याङ्ग्वेज तपाईँको ल्याङ्ग्वेज के हो, नेपाली सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ थिचेर चाहिँ तपाईँले धेरै ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ। नेपाली सेलेक्ट गरिसकेपछि आफ्नो ल्याङ्ग्वेज नेपाली भयो। फ्रेन्च साथीको ल्याङ्ग्वेज के हो, उता चाहिँ हामीले इङ्ग्लिसमा पठाउनु पर्ने अथवा इङ्ग्लिसमा आउँछ म्यासेज अथवा अरू कुनै भाषामा आउँछ भने पनि तपाईँले कुन चाहिँ भाषामा आउँछ त्यो भाषा सेलेक्ट गर्नु होला। प्रायः जस्तो इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ, इङ्ग्लिसमा आउँछ त्यो इङ्ग्लिस सेलेक्ट गर्दाखेरि हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ अनमा यहाँ स्विचको आइकन छ, यहाँ चाहिँ यसरी अफ हुन्छ, यहाँ चाहिँ अन गर्नु होला। अन गर्दाखेरि तपाईँलाई केही एक्सेसहरू माग्छ, एक्सेसहरूलाई एलाउ गरिदिनु होला। सबै एलाउ गरेर नेक्स्ट गर्नु होला। यदि गरिसकेपछि तपाईँको हुन्छ र यदि गरिसकेपछि तपाईँको छेउमा कतैपट्टि यस्तो खालको चिन्ह देखिन्छ। यो चिन्हलाई चाहिँ अब ड्र्याग एन्ड ड्राइभ गरेर चाहिँ तपाईँले जुन इङ्ग्लिसमा लेखेको छ त्यहाँ ल्याएर चाहिँ तपाईँले नेपाली बनाएर हेर्न सक्नुहुन्छ। इङ्ग्लिसमा भएको चिजलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। यो एकदमै सजिलो छ। मैले प्रायः जसो यो एप्स चलाइरहन्छु र तपाईँले चाहिँ आफ्नो जुनसुकै म्यासेजमा होस् होइन, म्यासेन्जरमा होस् अथवा चाहिँ तपाईँको वाट्सएपमा होस् अनि टेलिग्राममा होस् इन्स्टाग्राममा होस्, जहाँ पनि हामीले चाहिँ यो प्रयोग गरेर चाहिँ सजिलैसँग इङ्ग्लिसलाई चाहिँ इङ्ग्लिस म्यासेजहरूलाई नेपालीमा हेर्न सकिन्छ। त्यसै गरी चाहिँ नेपालीबाट लेखेर चाहिँ इङ्ग्लिसमा पठाउन सकिन्छ। अब जस्तै मैले चाहिँ यहाँ नेपालीबाट तपाईँको नाम के हो भनेर नेपालीबाट लेख्छु र मैले चाहिँ यो ल्याएर यहाँ राख्ने बित्तिकै चाहिँ तिम्रो नाम के हो यहाँ मुन्ने आउँछ, वाट इज युवर नेम भनेर आउँछ। यहाँ सेन्ड गर्ने बित्तिकै चाहिँ यसलाई इङ्ग्लिसमा जान्छ। हो यसरी चाहिँ तपाईँले सजिलैसँग आफूले आफ्नो भाषामा चाहिँ अरूको भाषासँग यसरी च्याट गर्न सकिन्छ एकदमै सजिलोसँग है। तपाईँलाई प्राय इङ्ग्लिस आउँदैन भने है, आउँछ भने कुनै पनि समस्या नै भएन, आउँदैन भने चाहिँ हजुर यहाँ देख्न सक्नुहुन्छ। यो पनि दुई खालको हुन्छ होइन, एउटा फ्री र एउटा प्रिमियम। यहाँ चाहिँ प्रिमियम भनेको छ, प्रिमियमलाई चाहिँ यति पैसा पर्छ मन्थली होइन, पर मन्थ। अनि त्यसै गरी चाहिँ अरू पनि हुन्छ है। अनि एकचोटि एड हेऱ्यो भने 24 घन्टासम्म फ्री हुन्छ र प्रिमियम लिँदा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एडहरू आउँदैन, कस्टमाइज गर्न सकिन्छ, सबै गर्न सकिन्छ। यसको लागि तपाईँले प्रिमियम लिन चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई उपलब्ध गर्छु, त्यो पनि निःशुल्क रूपमा होइन। यहीँबाट उपलब्ध गराउन चाहिँ सकिँदैन किनभने युट्युबको टर्म एन्ड कन्डिसनलाई पनि बुझ्नुपर्ने हुन्छ। यस्तै भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, एउटा कमेन्ट गर्नु होला र यो भिडियो तपाईँलाई हेल्पफुल भयो भने लाइक अवश्य पनि गर्नु होला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।